नमस्कार दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषमा यहाँहरूलाई स्वागत छ। म दुर्गा रोकाए। दर्शकवृन्द, यस क्षेत्रको आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, पर्यटन, खेलकुद, मानवीय तथा भौतिक विकासका खबरलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले गुलरिया नगरपालिका वडा नम्बर 6 गरेका विकासका विविध गतिविधि समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, गुलरिया नगरपालिका वडा नम्बर 6 निरन्तर विकासमा लम्किरहेको छ। वडा नम्बर 6 के कस्ता विकासहरू भएका छन् र योजना कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा सहकर्मी दुर्गा आचार्य र खम्ब प्रसाद पुनले तयार पारेको विशेष रिपोर्ट अबको प्रस्तुति। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 6 विकासका गतिविधि तीव्र रूपमा अगाडि बढाएको छ। वडा नम्बर 6 सबै टोलमा सडक र पक्की नाला पुगिसकेको छ। जनप्रतिनिधि आएको 2.5 वर्षको अवधिमा यसरी विकासले तीव्रता पाएपछि स्थानीय पनि खुसी देखिन्छन्। वडा नम्बर 6 गुलरिया बजारको मुख्य भागहरू रहेको छ। सघन सहरी विकास नगर तथा वडाले गरेको तीव्र भौतिक विकासले जनतामा उत्साह ल्याएको छ। गुलरिया वडा नम्बर 6 वडा सदस्य सुधांशु प्रकाश शर्मा पहिलो चरणमा भौतिक विकासमा ध्यान दिँदै सडक र नाला निर्माणको काम वडाभरि नै यसै आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढेको बताउँछन्। उनले भौतिक विकाससँगै सामाजिक विकासमा सुदृढ गर्दै वडालाई समृद्ध बनाइने बताए। पहिलो चरणमा अहिलेसम्म अब 2 वर्ष लगभग हुनलाई हामीहरूले बाटोघाटोमै काम गरिरहेका छौँ। अलिअलि सामाजिक कामहरूलाई पनि अगाडि सारिरहेको छ। अब अहिलेसम्म चाहिँ हुनसक्छ यो सालभित्रमा चाहिँ हामीहरूले चाहिँ बाटोघाटोको कामलाई चाहिँ पूर्णता दिइसकेपछि हामीहरू चाहिँ सामाजिक स्तरमा विद्यालयहरूको स्तर वृद्धि, यहाँ भएका अरू सङ्गठनहरूलाई चाहिँ अझै सुदृढ बनाउँदै चाहिँ वडामा अझै स्तरीय काम गर्न सकुन् भन्ने कुरामा चाहिँ फोकस गरेर अगाडि बढ्ने हामीहरूको योजना छ। जुन चाहिँ सबैजनाको साथ, यहाँ बसेका जनताहरूको साथ रह्यो भने त्यो काम पनि पूर्ण रूपमा पूर्णता पाउँछ। जनप्रतिनिधि आएको 3 वर्ष नभुक्दै विकासले निकै फड्को मारेको अनुभूति आफूहरूलाई भएको गुलरिया नगरपालिका वडा नम्बर 6 बासिन्दा हबिब टेली बताउँछन्। अहिले 3 वर्षभित्रमा यति काम भएछ, ठाउँ ठाउँमा बाटोघाटो, गरिबको उपचार सबैतिर चाहिँ नि हाम्रो बाउले गर्नुभएछ, त्यस्तो गरेको होइन। अलिअलि बाँकी छ, लगभग 8-10% जति बाँकी छ, त्यो पनि सिद्ध्याउनेमा लागेछन्। अनि हजुरको यो पिच पनि भइसकेको छ, कोही कोही ठाउँमा बाँकी छ, वैशाखसम्म सहित पिच पनि सकिन्छ। बाबुले गरिबको माथि धेरै दया गर्नुहुन्छ, गरिबलाई बसाउने भगाउने कुरो होइन, मिलाउने, झाइ झगडा पनि नहुन दिने, 6 नम्बरमा बहुत एकदम राम्रो भएछ। यस्तो त कहिले पनि भए थिएन। यति महान महान नेता आए तर कसैले यस्तो गर्न सकेन। हाम्रै अगाडि जन्मेको केटो हो, हाम्रो दाजुभाइको केटै हो, तर बहुत राम्रो काम गरेछ। भौतिक विकासतर्फ वडा कार्यालय वडा नम्बर 6 सबै टोलमा सडक, नाला, सोलर, मन्दिरमा काम भइरहेको छ। स्थानीय जेकी अहमद वडामा विकास सन्तोषजनक रहेको भन्दै सडक नालामा निकै अगाडि रहेको बताउँछन्। विकास बहुत बढिया है वडा छेकमा, जो बना है अच्छा बना है, सब अच्छा काम हुआ है, नाली सडक सब पहिले से अच्छा है। अर्का स्थानीय अजय अली पाठन विकास निर्माणको काम केही बाँकी रहेको भन्दै अब सडक र नाला केही समयमा सक्ने बताउँछन्। उनले विकासमा पछि परेको गुलरियामा सबै वडामा यसरी नै विकासले गति लिएको खण्डमा गुलरिया नगरपालिका अगाडि बढ्ने बताए। 2 वर्षमा अब थोरै बाँकी छ, अरू त सबै भइसक्यो विकास होइन। अब यो विकास कार्य चाहिँ अहिले यो 2 महिनापछि नै, यो 2 महिना पछिबाट चाहिँ धेरै स्पिड पक्रेको छ विकास गर्नको लागि। नत्र भने अहिलेसम्म त 2 वर्ष त लगभग हल्का फुल्का चलिरहेको छु, तर यसको म्याद सकिने बेला पनि भइसकेको छ। त्यस कारण यो चाहिँ 2 महिनादेखि भइसक्यो, किन एकदम स्पिडले विकास कार्य चाहिँ भइरहेको छ। गुलरिया नगरपालिका वडा नम्बर 6 पहिले भौतिक संरचनाको निर्माण गरी सामाजिक विकास गर्दै लक्षित वर्गका समस्यालाई पनि सँगसँगै समावेश गरिने बताएको छ। भौतिक विकासका साथै शिक्षा, स्वास्थ्य, कृषि, आर्थिक, सामाजिक विकास मार्फत वडाको समृद्धि खोजिरहेको वडा कार्यालयले जनाएको छ। दर्शकवृन्द, सम्बोधन नेपालगञ्ज विशेषको विशेष सन्दर्भमा हामी अहिले गुलरिया नगरपालिकाका वडा नम्बर 6 वडा अध्यक्ष नीरज कुमार शर्मासँग छौँ। हामी समग्र वडा नम्बर 6 कार्यालयको विकास निर्माणका विषयमा केन्द्रित रही कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद।
यहाँहरू निर्वाचित भएर आएको पनि आधी कार्यकाल बित्न लागिसक्यो। समग्र रूपमा अहिले ओडाको विकास कसरी अगाडि बढिरहेको छ? हामीहरू निर्वाचित भएर आएको पनि लगभग आधा शतक बितिसक्यो। हामी 2.5 वर्षको पिरियड हाम्रो गइसकेको छ र हजुरलाई थाहा छ हामीहरू निर्वाचित भएर आउँदाखेरिको गुलेरिया नगरपालिका वार्ड नम्बर 6 को स्थिति कस्तो थियो र अहिले हजुरको हजुरहरूलाई म अनुगमन पनि गराउँला। अनुगमन गरेपछि हजुर प्रत्यक्ष त्यसमा देख्नुहुनेछ र लगभग हजुरको अहिले म आएदेखिको गुलेरिया नगरपालिका वार्ड नम्बर 6 को विकासको स्थिति बाटो नालीको स्थिति हेर्ने हो भने 90% विकास भइसकेको हजुरले पाउनुहुनेछ र विकास यो भौतिक विकासमा चाहिँ लगभग गुलेरिया नगरपालिका वार्ड नम्बर 6 ले फड्को नै मारेको अवस्था हुन्छ। यहाँले जसरी भौतिक रूपमा वडाका विकासहरू 90%सम्म काम हामीले सकिसकेको भन्ने कुरा गर्नुभयो, जसरी बुदागत रूपमा यहाँले वडामा के कस्ता किसिमका कामहरू गर्नुभएको छ त्यसबारे पनि जानकारी गराइदिनुहोस्। निश्चय नै हामीहरूले 90% काम सम्पन्न गरिसकेको भौतिकमा मैले भन्न हजुर खोजेको थिएँ, जसमध्येको हजुरको बाटो नाली र हजुरको यो स्वास्थ्य चौकी मठ मन्दिरहरूको लगभग मैले हजुरलाई अनुगमन गराउँछु। मठ मन्दिरमा हजुरको मस्जिद भए अनि मन्दिरहरू भए अब बाटो र हजुरको पक्की नाली र कालोपत्री पिचहरूको कुरा मात्र मैले गर्न खोजेको हो र त्यसको मैले भन्न खोजेको हजुरको भौतिकको मैले 90% काम सम्पन्न गरेको भनेर र 10% जुन बाँकी बचेको कामहरू पनि यसै वर्ष यही 76 सालकै भित्रमा म सम्पन्न गरेर हजुरलाई फेरि पनि बोलाउनेछु, फेरि पनि अनुगमन गराउनेछु र हजुरले त्यसमा सत्यता के हो भन्ने कुरा छर्लङ्ग हुने पनि छ। यहाँले गरेका भौतिक विकासहरूको बारेमा हामीले अनुगमनबाट पनि देखिसकेका छौँ र यहाँको भनाइअनुसार 90% काम गरी अब 10% मात्र काम बाँकी छ भन्ने कुरा गर्नुभएको छ। थप अन्य कार्यहरू के कस्ता कार्यहरू गर्ने योजनामा रहेको छ वडा कार्यालय? निश्चय नै हजुरले मलाई सोधेको क्वेसन मलाई एकदम सान्दर्भिक लाग्यो। मैले 90% जुन काम सम्पन्न गरेँ भन्ने क्वेसनको एन्सरको मैले जवाब दिन खोज्दाखेरि मैले हजुरलाई भौतिकको कुरा गरेको मात्रै हो 90%। अब मलाई गर्नुपर्ने जुन 10% कामहरू छ त्यो भौतिकको कामहरू हो। भौतिकको काम 10% म यसै 76 सालभित्रमा म सक्छु। त्यो लक्ष्य मैले सुरुबाट निर्वाचित हुने बेलादेखि मैले बोलेर हिँडेको र हजुरको जनताको अगाडि मैले बोलेको पनि थिएँ। म 3 वर्षभित्रमा यस गुलेरिया नगरपालिका वार्ड नम्बर 6 को भौतिक संरचनाका कामहरू म सम्पन्न गर्छु भनेर र त्यो अनुसारको मलाई जनताहरूले पनि साथ दिएका छन् र तपाईँहरूको पनि सहयोग पाएको छु र गुलेरिया नगरपालिकाको मेयर उपमेयर र टोटल नगरपालिकाले पनि मलाई सहयोग गरेको कारणले गर्दा म यति छिटो 3 वर्षको कार्यकालमा म यसरी चाहिँ सफल हुन पाएको छु। त्यसको लागि म एकदम सबैलाई धन्यवाद पनि दिन चाहन्छु र मैले 10% काम चाहिँ हजुरको यस वर्ष जुन सक्छु भनेको त्यो बाटो घाटो र मठ मन्दिर र हजुरको यो स्वास्थ्य चौकीहरूको कामहरूलाई यसपालि सक्ने भन्ने मेरो लक्ष्य हो र हजुरको बाँकी बचेका अब मसँग 2 वर्ष कार्यकाल बाँकी छन्। त्यो 2 वर्ष कार्यकाल चाहिँ मैले के गर्ने विचार गरेछु भने अब मेरो वार्डमा गरिबहरू पनि छन्, अशिक्षित पनि छन्, हजुरको बेरोजगारी पनि छन्, तिनलाई कसरी अगाडि बढाउने त तिनको स्तरीय उन्नति कसरी अगाडि बढाउने, तिनलाई के गरेर हुन्छ भनेर मैले लक्षित कार्यक्रमहरू पनि राखेको छु र लक्षित कार्यक्रममा कस्ता छन् भने जुन हजुरको बहिनीहरू छन् जसलाई ब्युटी पार्लर तालिम सिलाइ कटाई तालिम त्यो पनि म हजुरलाई अहिले एकछिनमा अनुगमन पनि गराउँला। त्यसको बारेमा मैले वाडामा गर्ने गरेको प्रत्येक वर्षको लक्षित कार्यक्रम हो जसले गर्दा उनीहरू आफ्नो सिपमूलकबाट आफ्नो आय आर्जन गर्न सकुन् र कसैको सहारा लिनु नपरोस् भन्ने उद्देश्यका कारण मैले त्यो योजना राखेको हो र मेरो अर्को लक्ष्य पनि के छ भने 2 वर्षभित्रमा गरिबहरूका घरहरू जुन खर्का छन् ती खर्का झुपडीहरूलाई हटाएर टिनको छानो बनाउने मेरो अठोट छ र त्यो म 2 वर्ष कार्यकालमा त्यो पनि सक्ने मैले लक्ष्य बोकेको छु। त्यो म अवश्य पनि हजुरहरूको र जनताहरूको सबैको साथ पाएँ भने त्यो म त्यसमा पनि म सफल हुन्छु भन्ने मैले विश्वास लिएको छु। जस्तो कि भौतिक विकासहरूका बारेमा यहाँले जानकारी गराउनु भयो, जसरी पुल पुलेसा बाटोहरूको कुराहरू आयो, त्यसै गरी एउटा सामाजिक विकासको लागि जस्तो वातावरणका कुराहरू आए, दिगो विकासका कुराहरू आए र एउटा सुन्दर हराभरा वडा बनाउने विषयमा वडा कसरी लागेको छ? निश्चय नै एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले मलाई। मैले वातावरण सम्बन्धी पनि धेरै सोच बनाएर अगाडि बढेको मान्छे हो म। मैले विगत वर्षको दिनहरूबाट पनि मैले चाहिँ हजुरको हरियाली यो वार्ड बनाउनुपर्छ भनेर मैले पोहोर साल पनि एकपटक सायद
टिभीमा बोलेको पनि थिएँ, म प्रत्येक वार्डमा हरियाली टोल बनाउँछु भनेर, र त्यो अनुसार निरन्तर म लागेको पनि छु, त्यो अनुसार पनि म हजुरलाई अहिले अनुगमन पनि गराउँला। जुन मैले पोहोर सालदेखि गर्न लागेको काम र कहाँसम्म पुग्यो भन्ने कुरा हजुरले छर्लङ्गै आफ्नो आँखाले देख्नु पनि हुनेछ। र मेरो सामाजिक विकासतर्फमा सबभन्दा पहिले जुन शोषक सामन्तीहरू छन्, जस्तै घरमा पनि शोषण भएका, त्यसलाई जसलाई हजुरको घरायसी घरेलु शोषणमा परेका महिलाहरूलाई पनि उद्धार गर्नु पनि पहिलो प्राथमिकता हुन्छ भन्ने मलाई लागेको छ। किनकि हाम्रो यो गुलेरिया नगरपालिका वार्ड नम्बर छ अलिकति सबै जात जाति बस्ने वार्ड पनि भएको नाताले गर्दा यहाँका अशिक्षित पुरुष या महिला भनौँ, उहाँहरू अलिकति कन्जर्भेटिभ टाइपको पुरानो परम्परा सोच भएको हुना उहाँहरूले महिलाहरूलाई चाहिँ बाहिर निस्किन नदिने, काममा नलगाउने, उनीहरूलाई चाहिँ घरैमा राख्ने टाइपको कामहरू गरेको हुनाले उहाँहरूलाई पनि मैले बाहिर निस्किने वातावरण मिलाएको छु। र उहाँहरूलाई बाहिर निस्किने कसरी मिलाएर वातावरण भन्ने कुरामा उहाँहरूलाई सिपमूलक तालिमहरू छ भनेर बोलाउँदाखेरि उहाँहरू घरबाट बाहिर निस्किनुभयो र सिपमूलक तालिमहरू उहाँहरूले लिनुभयो र यसरी उहाँहरू आफ्नै खुट्टामा उभिने एउटा वातावरण बनेको छ। अस्ति भर्खर मात्रै हजुरहरूकै सायद टेलिभिजनमा मैले बोलेको पनि थिएँ, एकजना बहिनी यो मेरो छ नम्बर वार्डमा बन्धक पनि हुनुभएको थियो, उहाँलाई पनि मैले उद्धार गरेको थिएँ। उहाँ दुई वर्षदेखि आफ्नै श्रीमानबाट बन्धक हुनुभएको थियो, उहाँलाई उद्धार गर्दा मैले हजुरहरूको टिमलाई बोलाएको थिएँ, उहाँहरू आउनुभएको थियो, त्यो बहिनीलाई मैले उद्धार गरेँ। अब त्यो बहिनीलाई यदि श्रीमानसँग बस्ने अवस्था मिलेन, माइतीमा पनि राख्ने अवस्था मिलेन भने मेरो वार्डबाट उनलाई आर्थिक स्थिति सुधार्नको लागि मैले त्यसको लागि पनि म जोरदार पहल गर्नेछु र यस्ता बहिनीहरूलाई चाहिँ म उद्धार गर्न निरन्तर लागिरहनेछु। र यो किसिमको परम्परा जुन छ हजुरको लागु औषध दुर्बेसिनी चेलीबेटी बेचबिखन यसमा पनि म कटिबद्ध छु, यसलाई पनि म रोकथाम गर्छु भनेर लागेको छु। मैले आउने अब दुई ढाई वर्षको पिरियडमा एकदम यो छ नम्बर वार्डलाई यो वातावरण यस्ता किसिमको वातावरण रहित बनाउने अठोट लिएको छु। जस्तो कि लैङ्गिक हिंसाका कुराहरूको बारेमा यहाँले जानकारी गराउनु भयो, केही दिन अगाडि वडा कार्यालय प्रहरीको पहलमा दुई वर्षदेखि थुनिएर रहेका दुईजना महिलालाई यहाँहरूको पहलमा उद्धार पनि गरिएको छ र विभिन्न सङ्घ संस्थाहरूले यस्ता स्थानमा काम गरिरहेका छन्। तर वडा कार्यालयहरूबाट आगामी दिनमा अब यस्ता किसिमका कामहरूलाई रोक्न निरुत्साहित पार्न के कस्तो किसिमको भूमिका रहनेछ त्यसबारे पनि जानकारी गराइदिनुहोस्। एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। मलाई यो भौतिक विकास मात्रै गरेर वार्डको विकास सम्भव छ जस्तो मलाई पनि लागेन, किनकि भौतिक विकास त मैले धेरै गरेँ तर वार्डमा त्यति हजुरको शिक्षाको कमीले गर्दा हो कि जस्तो लाग्यो। अशिक्षाकोले गर्दा चाहिँ हजुरको धेरै मेरा वार्डका यी जनताहरू अलिकति पिल्सिएर बसेका जस्तो अनुभव पनि पाएँ। जस्तै अस्ति बहिनीको उदाहरण दिउँ हजुरलाई, अस्ति बहिनीको पनि त्यो अशिक्षाको कारणले नै हो, किनकि उनको श्रीमान त्यस्तै टाइपको भयो, ऊ बहिनी पढेलेखेको थिएन, त्यसले गर्दा उसले सहन बाध्य भयो। र यस्ता यस्ता घटनाहरू हाम्रो वार्डमा धेरै छन् जस्तो मलाई लाग्छ र म प्रत्येक वर्ष यिनीहरूको अब चाहिँ यिनलाई कसरी हुन्छ एउटा ट्रेनिङ जस्तो दिएर यसलाई चाहिँ यस सिस्टमबाटै नै अलिकति माथि उठाउने मैले सोच बनाएको छु र मैले मेयर साहबसँग पनि यसको बारेमा कुरा गरेको छु, उपमेयरज्यूसँग पनि यसको बारेमा कुरा गरेको छु र उहाँहरूले पनि यसपालिको बजेटमा यो सिस्टम यिनीहरूलाई यो समस्याको बारेमा चाहिँ अलिकति एनजिओ आइएनजिओहरूसँग मिलेर काम गर्ने र यिनीहरूलाई चाहिँ हजुरको कसरी हुन्छ लैङ्गिक हिंसा सम्बन्धी चेतना दिने र कसरी आफ्नो घरमा श्रीमानबाट कसरी माया पाउने, घर घरको वातावरण कसरी चेन्ज गराउने भन्नेतिर पनि म ध्यान दिन सक्षम हुन्छु भन्ने मलाई लागिरहेको छ। जस्तो कि यहाँले शिक्षाका विषयलाई केन्द्रित गर्नुभयो, जस्तो अशिक्षाको कारणले गर्दा यस्ता किसिमका गतिविधिहरू महिला हिंसा लगायतका क्रियाकलापहरू हुने गर्छन् र आगामी दिनमा वडाले यस वडाका नागरिकलाई शैक्षिक क्षेत्रमा अगाडि बढाउनको लागि के कस्तो पहल गर्ने योजना बनाएको छ? एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले मलाई। मैले यसको लागि पनि हजुरले भने जस्तै प्रत्येक दिन हामीहरू विद्यालयमा अनुगमन गर्न जान्छौँ र विद्यालयमा नआएका विद्यार्थीहरूको घरमा गई के कति कारणले विद्यार्थीहरू विद्यालयमा पुगेन र त्यसको पनि अनुगमन गर्छौँ। र यदि घरको गार्जियनले बच्चाहरूलाई विद्यालय जानबाट रोकेको हो भने गार्जियनलाई हामीहरू सम्झाउने बुझाउने र स्कुलसम्म पठाउने वातावरण पनि मिलाउँछौँ र उसको यदि आर्थिक स्थिति कमजोरीको कारणले गर्दा हो भने उसलाई हामी स्कलरसिप निःशुल्क पढ्न पाउने वातावरण पनि नगरपालिकाको हजुरको कोषबाट त्यस्ता विद्यार्थीहरूलाई हामी निःशुल्क पढ्ने वातावरणको लागि नगरपालिकामा कोष खडा गर्छौँ स्कलरसिप। र यसरी पनि हामीहरू उनीहरूको भविष्यको लागि एकदमै खेलवाड नगरिकन दिन रात लागेर यसको लागि हामीहरूलाई जे जति दुःख गर्नु परे पनि गरेर यिनलाई चाहिँ जसरी भए पनि शिक्षाको उज्यालोमा हामी ल्याउँछौँ भन्ने हामीले चाहिँ अठोट लिएका छौँ। जस्तो कि यहाँले लक्षित
कार्यक्रमहरू पनि वडाले सञ्चालन गरिरहेको भनेर भन्नुभयो. जस्तो कि तालिम सिकिसकेर भोलिको दिनमा उनीहरूले रोजगार पाउन सकेनन् या रोजगार गर्न सकेनन् भने त्यस्ता किसिमका प्रशिक्षार्थीहरूलाई रोजगार मुखी बनाउनको लागि वडाले के कस्ता किसिमका पहल गर्ने योजना बनाएको छ? हो, निश्चय नै अब हामीहरूले वडाबाट त रकम विनियोजन त गर्छौँ लक्षित कार्यक्रमको लागि. तर तिनले त्यो तालिम लिइसकेपछि उनको बारेमा हामीहरूले अनुगमन चाहिँ गरिरहेको मैले पनि गरेको थिएन र सायद मैले अन्त पनि त्यो सुन्नमा आएको थिएन. तर यिनले त तालिम लिइसकेपछि यिनी त्यो तालिम लिएको व्यक्तिहरू घरै बसिरहेको छ कि तिनले त्योलाई कहीँ सदुपयोग गरेको छ कि छैन भन्ने कुराको बारेमा चाहिँ यसपालिबाट चाहिँ मैले उहाँहरूको डाटा लिने र उहाँहरूलाई गएर भेट्ने, तालिम लिइसकेका व्यक्तिहरूले आफ्नो आर्थिक स्थिति सबल छ भने उहाँहरूले चाहिँ त्यो एउटा कुनै रोजगारीको सिर्जना गर्ने, छैन भने हामीहरूबाट आउने, हामीहरूले वडा कार्यालयबाट या गुलेरिया नगरपालिकाबाट त्यस्ता व्यक्तिहरूलाई केही रकम छुट्याउने यसपालिबाट निर्णय पनि गरेका छौँ. र मेरो वार्डको कुरा गर्नु छ भने मेरो वार्डको कुरामा ब्युटी पार्लर तालिम लिने या सिलाइ कराई तालिम लिने व्यक्तिहरूलाई मैले सिलाइ मेसिनै दिने गरेको छु, जो कि उसले मेसिन घरमा लगेर घरैमा पनि बसेर वरिपरिका टोलका मानिसहरूका कपडाहरू सिलेर पनि जीवन उपार्जन गर्न सकुन् भन्ने उद्देश्यले. र यसपालिबाट ब्युटी पार्लर सिकेका बहिनीहरूले पनि यदि रकम छैन भने हामीहरूले वडा कार्यालयबाट 25,000 प्रति व्यक्तिलाई रकम विनियोजन गरेर उहाँहरूलाई ब्युटी पार्लर तालिम लिइसकेकालाई एउटा रोजगारीको अवसर मिलोस् र उनीहरू आफ्नो खुट्टामा आफै उठेर कसैको सहारा लिनु नपरोस् भन्ने उद्देश्यका कारण मैले 25,000 विनियोजन गर्ने उद्देश्य लिएको छु. र त्यो पैसा मैले उहाँहरूलाई तालिम लिइसकेपछि राम्रो सक्षम हुनुभएको विद्यार्थी भनौँ न हामीहरूका प्रशिक्षार्थीलाई चाहिँ दिने मैले घोषणा पनि गरिसकेको छु. अन्त्यमा यस गुलरिया नगरपालिका वडा नम्बर 6 समृद्ध वडा बनाउनको लागि के कस्ता पहल कदमहरू यहाँले उठाउनुहुन्छ? निश्चय नै मैले हजुरको जब निर्वाचित हुनुभन्दा पहिले पनि म आफू पनि 6 वार्डमा जन्मिएको कारणले गर्दा पनि यो वार्डलाई हराभरा सुन्दर गुलरिया नगरपालिका वार्ड नम्बर 6 होस् भन्ने मेरो चाहना पनि थियो. र त्यो चाहना अनुरूप यहाँका जनताहरूले पनि मलाई साथ दिएको पनि पाएँ र तपाईँहरू जस्तो साथीभाइको पनि सहयोग मैले पाएको छु निरन्तर. र गुलेरिया नगरपालिकाको मेयर, उपमेयर र त्यहाँका कर्मचारीले पनि मलाई अलि बढी नै माया गरेको कारणले गर्दा पनि मेरो हौसला बढेको कारणले हो कि क्या हो म छिटो छिटो अलिकति प्रगतिको पथमा लम्किरहेको मैले आफूले पनि पाएको छु. र म प्रत्येक दिन जसो बिहान उठेर जनताको घर दैलोमा गई उहाँहरूसँग उहाँहरूको दैनिकी कसरी बितेको छ र उहाँहरूलाई के कुराको आवश्यक छ भन्ने कुरातर्फ पनि उहाँहरूसँग मैले सल्लाह सुझाव लिएरै अगाडि बढेको छु. र मैले गुलेरिया नगरपालिका वार्ड नम्बर 6 हजुरको आगामी 2 मसँग पिरियड बाँकी छ मोटामोटी. र त्यो 2 पिरियडमा मैले गुलेरियालाई हरियाली गुलेरिया वार्ड नम्बर 6 बनाउने एउटा, दोस्रो यहाँ हजुरको अशिक्षाका कारण कुनै भाइ बहिनीहरू अँध्यारोमा बस्नु नपरोस् अशिक्षाको, त्यो पनि मैले उद्देश्यबाट बोकेको छु र त्यसमा पनि म अगाडि बढ्नेछु, त्यो पनि म सफलता हुन्छु होला. त्यसपछि गएर हजुरको गरिबहरूका जुन खरका झुपडी हटाएर टिनको छानो लगाउने मेरो उद्देश्य छ, प्रत्येक गरिबको घर होस् भन्ने मेरो चाहना, त्यो पनि म 2 पुरा गर्छु, त्यो पनि मेरो लक्ष्य हो. र हजुरका यहाँ अलिकति लागु औषध र दुर्बेसिनी चेलीबेजी बीजबिखन पनि बढेको, किनकि बोर्डर एरिया भएको कारणले गर्दा बढेको मैले पाएको थिएँ र त्यसमा पनि म हजुरको निरन्तर लागिरहेको कारणले गर्दा अब म त्यसलाई पनि 2 न्यून बनाउने प्रयत्नमा लाग्नेछु र हजुरहरूले पनि मलाई साथ दिनुभयो भने यो पक्कै पनि 2 मेरो निर्मूल हुन्छ भन्ने मैले लागेको छु. हस् त, यहाँको महत्त्वपूर्ण समयको बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई कार्यक्रममा धेरै धेरै धन्यवाद छ. ल, धन्यवाद दुर्गाजी र हजुरहरूको एभिन्यू टिमलाई पनि यहाँ आइदिनु भयो. गुलेरिया नगरपालिका वार्ड नम्बर 6 वस्तुस्थितिको बारेमा अनुगमन पनि गरिदिनु भयो र यहाँको यथार्थ बारेमा बुझिदिनु भयो र आगामी दिनहरूमा पनि मैले जुन बोलेका कुराहरू छ र हजुरहरूलाई फेरि त्यति बेला निम्ता पनि गरौँला, आइदिनु होला, अनुगमन गरिदिनु होला र यसको बारेमा मैले पनि अलिकति नजानेका कुराहरू छन् भने पनि हजुरहरूले यसो सल्लाह सुझाव दिइदिनु होला र हजुरलाई फेरि पनि स्वागत गर्न मैले पाऊँ भन्ने वाचाका साथ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. हवस् त दर्शकवृन्द, आजका लागि सम्बोधन नेपालगञ्ज विशेषको निर्धारित समय सकिएको छ. अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ. खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर. नमस्कार.